नमस्ते सबैलाई, नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आजको यो भिडियोमा हामी क्षेत्र मिति सुरु गर्दैछौँ। मेन्सुरेसनको फर्स्टमा हामी एरिया अफ ट्रायंगलबाट सुरु गर्नेछौँ, अनि त्यसपछि हामी सिलिन्डर स्पियर हुँदै प्रिज्म एन्ड पिरामिडसम्म गर्नेछौँ। सो लेट्स गेट स्टार्टेड। एरिया अफ ट्रायंगल ट्रायंगल भनेको के हो त? एउटा अब्जेक्ट जसको तिनवटा साइड भएको फिगरलाई के भन्छ? ट्रायंगल, होइन? अब कुनै पनि ट्रायंगलको एरिया निकाल्नु पर्यो भने के हुन्छ त? हाफ बेस इन्टु हाइट। यति थाहा पाइराख्नु है। बेस भनेको के हो? जो बेस, अनि हाइट भनेको यसको हाइट कति छ त? स्ट्रेट हाइट, यो हाइट 1/2 इन्टु बेस इन्टु हाइट। अनि ट्रायंगलको धेरै टाइपहरू हुन्छ, जस्तै राइट एङ्गल ट्रायंगल। राइट एङ्गल ट्रायंगल भनेको के हो त? यो तिनवटा एङ्गलमध्ये एउटा एङ्गल 90 डिग्री हुन्छ। अब यसमा के हो त? यो बेस, यो हाइट, होइन, बेसलाई हाइट ठ्याक्कै थाहा हुन्छ हामीलाई पहिलादेखि नै। त्यही भएर एरिया के भयो त? एरिया कस्तो? हाफ बेस इन्टु हाइट। अब त्यस्तै अर्को ट्रायंगल के हुन्छ? इक्विलेटरल ट्रायंगल भन्नाले जसको सबै साइडहरू बराबर हुन्छ। यो यसको लेन्थ, यो साइडको लेन्थ नि ए, यो साइडको लेन्थ नि ए, अनि यो साइडको लेन्थ नि ए, होइन? यसको अब यसको एरिया निकाल्न के गर्नु पर्यो? हामीलाई के थाहा छ? एरिया भनेको के हो? हाफ बेस इन्टु हाइट। अब बेस त कति छ यहाँ? ए छ, थाहा छ, तर हाइट थाहा छैन हामीलाई। यो हाइट कति हो त? यो हाइट निकाल्नु पर्यो सुरुमा। यो जस्तै यो हाफ ट्रायंगललाई कन्सिडर गरौँ है, यतापट्टि बनाऊँ यो फिगर। जस्तै यो पुरै ए छ, हामीले यो हाइट निकाल्नु पर्नेछ। एच बेस छँदैछ ए। अब त्यसको लागि हामी पाइथागोरस थ्योरम लगाउँ। जो पुरै ए भयो भने यो आदि के हो त? ए अपन टु, यतापट्टिको यो के हो? ए, यो ए अपन टु। हामीलाई के थाहा छ? हाइपोटेन्युस एच स्क्वायर बराबर पी स्क्वायर प्लस बी स्क्वायर हुन्छ। यो हाइट होइन है, हाइपोटेन्युस। अब यो केसमा के छ त हाम्रो? एच ए बाई टू, यो ट्रायंगललाई हेरौँ है, यति आधी ट्रायंगल एच ए बाई टू, यो निकाल्नु पर्नेछ हामीले। यो एच हो, यो ए हो, यो ए बाई टू। अब हाइपोटेन्युसको ठाउँमा के छ? ए। ए स्क्वायर इक्वल्स टू बी स्क्वायर भनेको एच स्क्वायर प्लस बी स्क्वायर ए बाई टूको स्क्वायर इम्प्लाइज एच स्क्वायर इक्वल्स टू ए स्क्वायर माइनस ए बाई टूको होल स्क्वायर कति भयो? ए स्क्वायर बाई फोर इक्वल्स टू 3a² / 4। डियर फोर एच भनेको के हो त? रुट गरिदिनु। 3a² / 4 भनेको रुट 3a/2। अब डियर फोर एरिया अफ द इक्विलेटरल ट्रायंगल इक्वल्स टू के भयो त? हाफ इन्टु बेस इन्टु हाइट। बेस कति छ यो ट्रायंगल, इक्विलेटरल ट्रायंगलको? यो बराबर यो हुन्छ, अनि यो ए, यो नि ए छ,
यो नि ए बेस कति छ यो पुरै बेस हो ए छ अनि हाइट निकाल्यौँ कति रुट थ्री रुट थ्री अपन टू ए भने कति भयो रुट थ्री अपन फोर ए स्क्वायर त्यस्तै थर्ड टाइपको ट्रायङ्गल हेर्दा तिनवटा साइड इक्वल अब दुईवटा साइड इक्वल भएको ट्रायङ्गललाई के भन्छ आइसोसेलस ट्रायङ्गल दुईवटा साइड इक्वल भएको यो बराबर यो अनि यो छुट्टै जस्तो यो नि ए छ यो नि ए मानौँ यो बी छ अनि यो यहाँदेखि पर्पेन्डिकुलर तार्यो भने यो र यो ठ्याक्क बराबर हुन्छ अनि यो पुरै बी छ त यो पुरै बी छ त यो आधी आधी कति भयो बी बाई टू बी बाई टू अब एरिया अफ ट्रायङ्गल के हो हामीलाई के थाहा छ हाफ बेस इन्टु हाइट बेस थाहा छ बी छ तर हाइट थाहा छ त छैन त्यही भएर पाइथागोरस थ्योरम लगाउँ पाइथागोरस थ्योरमबाट के हुन्छ एच स्क्वायर इक्वल्स टू पी स्क्वायर प्लस बी स्क्वायर अब यो केसमा एच स्क्वायर कति छ ए बी बाई टू छ यो ए छ यो हाइपोटेनियस यो पर्पेन्डिकुलर यो बेस ए स्क्वायर इक्वल्स टू पर्पेन्डिकुलर यो एच हो एच स्क्वायर प्लस बी स्क्वायर कति छ बी बाई टूको स्क्वायर इम्प्लाइज ए स्क्वायर इक्वल्स टू एच स्क्वायर प्लस बी स्क्वायर बाई फोर यो फोर एच स्क्वायर इक्वल्स टू ए स्क्वायर माइनस बी स्क्वायर बाई फोर भनेको इम्प्लाइज एच बराबर के भयो त फोर ए स्क्वायर माइनस बी स्क्वायर बाई फोर भने के भयो वान बाई टू रुट फोर ए स्क्वायर माइनस बी स्क्वायर डियर फोर यहाँदेखि एच नि आइसक्यो बी छँदै थियो एरिया भनेको के हो वान बाई टू बेस इन्टु हाइट वान बाई टू बेस कति छ बी बाई टू हाइट कति छ वान बाई टू रुट फोर ए स्क्वायर माइनस बी स्क्वायर कस टू कति भयो ए बी बाई टू छैन बेस बी नै छ यो ट्रायङ्गल हो नि त हाम्रो यो पुरै बेस कति छ बी वान बाई फोर बी रुट फोर स्क्वायर माइनस बी स्क्वायर त्यस्तै कुनै पनि साइड इक्वल नभएको ट्रायङ्गल लाइक के भन्छ स्केलेन ट्रायङ्गल यो ए छ यो बी छ यो सी छ यस्तो छ भने यसको लागि एबिसी यसको लागि फर्मुला के छ डिराइभ गर्दा धेरै समय लाग्छ त्यही भएर एरियाको फर्मुला डाइरेक्ट लेख्दैन एरिया बराबर के छ एस एस माइनस ए एस माइनस बी एस माइनस सी यो एस भनेको के हो त सेमी पेरिमिटर पेरिमिटर भनेको के हो सबै साइडलाई जोडिदिने ए प्लस बी प्लस सी गरिदिने अनि सेमी पेरिमिटर भनेको हो पेरिमिटरको आधी प्लस बी प्लस सी अपन टू जो फर्मुलाहरू थाहा भयो भने अब हामी न्युमेरिकलतिर लाग्न सक्छौँ जो फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ कुन कुनको त एउटा त यो मेन छ हाफ बेस इन्टु हाइट त्यसपछि के छ राइट एङ्गलको लागि नि त्यही हुन्छ हाफ बेस इन्टु हाइट इक्विलेटरलको लागि हाइट थाहा हुँदैन त्यही भएर हाइट निकाल्छौँ हाइट निकालेर यताउता क्यालकुलेसन गऱ्यो भने कति आउँछ एरियाको भेल्यु रुट थ्री बाई फोर ए स्क्वायर अनि आइसोसेलसको लागि वान बाई फोर बी फोर स्क्वायर माइनस बी स्क्वायर स्केलेनको लागि यति अब जाम न्युमेरिकल इक्जाम्पल्सतिर
के भनेको छ फाइन्ड द एरिया अफ द ट्रायंगल भनेर त्यो उदेको छ हामीलाई 12 cm 15 cm अनि 15 cm ए बी सी रे अब यहाँ हेर्नुहोस् है यो सबैको साइडहरू के छ फरक पर्छ 12 cm छ 15 18 यो ट्रायंगललाई कुनै पनि साइड इक्वल नभएको ट्रायंगललाई के भन्छ स्केलिन ट्रायंगल अब माथि हेरौँ स्केलिन ट्रायंगलको फर्मुला के छ एरियाको एस एस माइनस एस माइनस बी एस माइनस सी एस भनेको के हो ए प्लस बी प्लस सी बाई टू होइन वी हेभ सेमी पेरिमिटर एस इक्वल्स टू ए प्लस बी प्लस सी अपन टू ए भनेको कुनलाई मान्ने 15 जुनलाई मानिने हुन्छ बी भनेको 18 अनि सी भनेको 12 अपन टू कति भयो त 30 15 45 अपन टू भनेको कति भयो 22.5 सिएम डियर फोर एरिया इक्वल्स टू के हुन्छ त रुट एस एस माइनस ए एस माइनस बी एस माइनस सी कति भयो त 22.5 माइनस ए 15 22.5 माइनस बी 18 22.5 माइनस सी 12 यो क्यालकुलेट गर्दा कति हुन्छ क्यालकुलेटरमा हाल्दा 89.29 सिएम स्क्वायर एरियाको युनिट के हुन्छ सिएम स्क्वायर एमएम स्क्वायर मिटर स्क्वायर फिट स्क्वायर जे नि स्क्वायर भन्छ एरिया होइन अब नेक्स्ट इक्जाम्पलतिर जाउँ लगभग सर्ट क्वेसनहरू यही प्रकारको जस्तै यसमा के भनेको छ 13 सिएम 14 सिएम 15 सिएम अब यसको लागि नि के गर्ने त यो आइसोसेलस ट्रायंगल स्केलिन ट्रायंगल हो कुनै साइड नि इक्वल छैन स्केलिन ट्रायंगल हो अब त्यही भएर सुरुमा के निकाल्ने त यसको लागि सेमी पेरिमिटर निकाल्ने अनि एरिया के हुन्छ रुट एस एस माइनस ए एस माइनस बी एस माइनस सी अनि भ्याल्यु राखिदिने एसको भ्याल्यु यहाँदेखि आउँछ अनि एबिसी यहाँ छँदैछ निकाल्ने समथिङ सेन्टिमिटर स्क्वायर इक्जाममा सोद्धा सर्टवाला यस्तै यो स्केलिन ट्रायंगलकै सोध्दो रहेछ हरेक साइड फरक भएको सुरुमा एस निकाल्ने अनि त्यसपछि एरिया नेक्स्ट इक्जाम्पलतिर जाउँ के भनिरहेको छ यदि एउटा समबाहु त्रिभुजको समबाहु भनेको इक्विलेटरल ट्रायंगल हुँदो रहेछ इक्विलेटरल भनेको सबै साइड इक्वल के छ त इफ द पेरिमिटर अफ एन इक्विलेटरल ट्रायंगल इज 18 cm फाइन्ड इट्स एरिया अब फिगरमा हेर्नु पर्दा इक्विलेटरल ट्रायंगलमा के हुन्छ सबै साइड इक्वल हुन्छ ए ए ए हुन्छ अब पेरिमिटर भनेको के भयो त पेरिमिटर भनेको के हुन्छ यो साइड प्लस यो साइड प्लस यो साइड ए प्लस ए प्लस ए भनेको 3a तर हामीलाई पेरिमिटर कति दिएको छ 18 डियर फोर ए भनेको के भयो 18/3 भन्नाले 16 cm
यो ए बराबर सिक्स एम किन निकाल्यौँ? हामीलाई के थाहा छ त, एरिया अफ इक्विलेटरल ट्रायंगल बराबर के हुन्छ, रुट थ्री बाई फोर ए स्क्वायर। यहाँ ए को भ्याल्यु चाहिरहेको छ त, ए निकाल्नु पऱ्यो। ए निकाल्नलाई के हिँड दिएको छ हामीलाई? पेरिमिटर यति छ। पेरिमिटर भनेको के हो? हरेक साइडलाई जोड दिनु। तर के हुन्छ, इक्विलेटरल ट्रायंगलमा हरेक साइड इक्वल हुन्छ, त्यही भएर ए प्लस ए इक्वल्स टु थ्री ए भयो। थ्री ए बराबर अठार, ए भनेको के कति भयो? सिक्स। नाउ एरिया इक्वल्स टु रुट थ्री अपन फोर ए स्क्वायर। अनि कति भयो? रुट थ्री अपन फोर ए स्क्वायर सिक्स स्क्वायर। यो सल्भ गर्दा कति हुन्छ? नाइन रुट थ्री सिएम स्क्वायर। अब जस्तै योमा पेरिमिटर दिएर एरिया सोधिरहेछ त, अब अर्को विषयमा के छ अरे? एरिया इक्विलेटरल ट्रायंगलको एरिया कति दिएको छ? सिक्सटिन रुट थ्री सिएम स्क्वायर। पेरिमिटर पत्ता लगाउनुहोस् रे। ए ए ए हामीलाई एरिया दिएको छ। गिवन एरिया इक्वल्स टु सिक्सटिन रुट थ्री। अब एरिया के थाहा छ हामीलाई? रुट थ्री अपन फोर ए स्क्वायर इक्वल्स टु सिक्सटिन रुट थ्री। रुट थ्रीले रुट थ्री काट्यो, स्क्वायर इक्वल्स टु सिक्सटिन, फोर जा सिक्सटी फोर, दियर फोर ए इक्वल्स टु कति भयो? एट एट जा सिक्सटी फोर हुन्छ। एट सिएममा अब हेन्स हामीले ए हो त निकाल्नु पर्ने होइन, पेरिमिटर, पेरिमिटरको लागि ए चाहिरहेको थियो। पेरिमिटर इक्वल्स टु ए प्लस ए प्लस ए इक्वल्स टु थ्री ए, इक्वल्स टु थ्री इन्टु एट इक्वल्स टु ट्वेन्टी फोर सिएम। पेरिमिटरको लागि ए चाहिरहेको थियो। अब ए निकाल्न के युज गऱ्यौँ त? एरिया दिएको कुरा गिवन के छ त्योबाट ए निकाल्यौँ, अनि एबाट पेरिमिटर। अब नेक्स्टमा के दिएको छ? आइसोसेलेस ट्रायंगल दिएको छ अरे। आइसोसेलेस ट्रायंगल त्यसको इक्वल साइड फाइभ सिएम छ अरे, अनि बेस सिक्स सिएम। भन्नाले यो र यो इक्वल छ भने फाइभ सिएम फाइभ सिएम। आइसोसेलेस भन्नाले दुईवटा साइड इक्वल, टु साइड्स इक्वल होइन, अनि यो साइड कति छ? सिक्स सिएम। अब एरिया के हो त आइसोसेलेस ट्रायंगलको? माथि जाउँ, माथि माथि यहाँनिर छ, वान बाई फोर बी रुट फोर स्क्वायर माइनस बी स्क्वायर। वान बाई फोर बी रुट फोर ए स्क्वायर माइनस बी स्क्वायर, जो के भयो? ए ए, यो बेस वान बाई फोर बेस सिक्स, फोर इन्टु फाइभ स्क्वायर माइनस सिक्स स्क्वायर। कति भयो त यो? थ्री टू, थ्री अपन टू रुट ट्वेन्टी फाइभ, हन्ड्रेड माइनस थर्टी सिक्स सिक्सटी फोर भनेको एट, टू फोर जा एट टुवेल्भ, टुवेल्भ सिएम स्क्वायर। ट्रायंगलबाट यस्तै यस्तै क्वेसन सोधिरहेको हुन्छ। जस्तै अब नेक्स्टतिर हेरौँ है, नेक्स्ट क्वेसन थोरै फरक छ। यो द रेसियो अफ द साइड्स अफ ट्रायंगल इज थ्री इज टु फोर इज टु फाइभ। पेरिमिटर कति छ? पेरिमिटर टुवेल्भ सिएम। एरिया इक्वल्स टु वाट? थ्री फोर फाइभ भन्नाले कुनै साइड नै इक्वल छैन। जस्तै यो एक्स छ भने
यो 3x छ अनि यो 4x छ रे यो 5xcm छ रे पेरिमिटर 12 सेन्टिमिटर अब के भयो त 3x प्लस 4x प्लस 5x इक्वल्स टु 12 इम्प्लाइज 4 3 7 5 12 12x इक्वल्स टु 12 देयरफोर x इक्वल्स इक्वल्स टु 1 सेन्टिमिटर होइन त्यही भएर यो यो के भयो त 3 सेन्टिमिटर यो 4 सेन्टिमिटर यो 5 सेन्टिमिटर यो के हो आइसोसेलेस ट्राइङ्गल आइसोसेलेस ट्राइङ्गल हो यो आइसोसेलेस होइन स्केलिन कुनै साइड नै इक्वल छैन यसको स्केलिन ट्राइङ्गल त्यही भएर के निकाल्नु पऱ्यो सुनको हामीले सेमी पेरिमिटर पेरिमिटरको हाफ गरिदिने 12/2 भनेको 6 सेन्टिमिटर अब हेन्स एरिया भनेको के हुन्छ रुट एस एस माइनस ए एस माइनस बी एस माइनस सी एस कति छ 6 6 माइनस 3 6 माइनस 4 6 माइनस 5 यो सल्भ गर्दा कति हुन्छ त 6 × 3 × 2 × 1 6 6 = 36 6 6 cm² नेक्स्ट इक्जाम्पल हेरौँ के दिएको छ एउटा रम्बस दिएको छ अरे यो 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 सबै इक्वल छ अरे यो होइन 10 सेन्टिमिटर छ यो अनि यो 1 सेन्टिमिटर एरिया कति छ अरे 48 सेन्टिमिटर² छ भने एक्सको भ्याल्यु निकाल्ने रे हामीलाई के थाहा छ एरिया अफ रम्बस इक्वल्स टु वान बाई टू इन्टु डायगोनल दुइटै डायगोनलको लेन्थ कति दिएको छ 48 इक्वल्स टु 1/2 × x × 10 हियरफोर एक्स टु एक्स इक्वल्स टु कति आयो 2 5 48/5 भने कति आयो 9.6 सेन्टिमिटर यो कसरी हो त फर्मुला यो यो यसलाई हेरौँ है यो यो ट्राइङ्गल जस्तै कलर चेन्ज गरौँ यो ट्राइङ्गललाई हेर्ने हो भने त्यो ट्राइङ्गललाई हेर्ने हो भने दुइटा साइड इक्वल छ त्यसको दुइटा साइड इक्वल छ अनि यसको बेस कति छ यो पुरै यो बेस यो छ हाइट यो छ
अब यो ट्रायंगल को एरिया कति भयो त ल यो डायगोनल एक्स हो रे एक्स छ रे अनि यो टेन छ यो पुरै एक्स छ अनि यो पुरै टेन छ यो ट्रायंगललाई हेर्ने भने यसको बेस कति छ त टेन एरिया अफ ट्रायंगल के थाहा छ वान बाई टू इन्टु बेस इन्टु हाइट हाइट कति छ त यति यहाँदेखि यहाँसम्म यो पुरै एक्स हो त यति के भयो एक्स बाई टू एक्स बाई टू एक्स बाई टू होइन कति भयो टेन एक्स अपन फोर अब त्यस्तै यो ट्रायंगललाई हेर्ने भने के हुन्छ वान बाई टू इन्टु टेन इन्टु एक्स बाई टू अनि त्यो टेन एक्स बाई फोर यो ट्रायंगलको एरिया आयो यो ट्रायंगलको एरिया आयो अब टोटल एरिया के भयो त टोटल एरिया कस्तो टेन एक्स बाई फोर प्लस टेन एक्स बाई फोर यो ट्रायंगलको एरिया अनि यो ट्रायंगलको एरिया कति भयो टेन इन्टु एक्स कमन लिदिउँ वान बाई फोर वान बाई फोर यो डिरेक्टै गरौँ जस्तै कति छ ट्वेन्टी एक्स बाई फोर ट्वेन्टी एक्स बाई फोर टेन एक्स बाई टू भने कति भयो वान बाई टू इन्टु टेन इन्टु एक्स के भयो त वान बाई टू इन्टु डायगोनल वान इन्टु डायगोनल टू होइन यसरी निकाल्न सकिन्छ तर रोम्बस आयो भने सिधै त्यो फर्मुला युज गर्थिने अब अर्को इक्जाम्पल हेरौँ है यो कति छ फिफ्टिन सेन्टिमिटर ए बी सी डी ई अनि यो एल रे यसमा के हो यो र यो प्यारलल छ अनि यो र यो प्यारलल छ अरे होइन अब यो पुरैको एरिया निकाल्नु पऱ्यो भने के गर्ने त यसको यो प्यारलोग्रामको एरिया अनि यो ट्रायंगलको एरिया निकाल्दा हुँदैन हुन्छ एरिया अफ प्यारलोग्राम एइसिडी कस्तो वान बाई टू इन्टु बेस इन्टु हाइट यो वान बाई टू बेस इन्टु हाइट वान बाई टू बेस इन्टु हाइट त के हो ट्रायंगलको होइन सुरुमा एरिया अफ ट्रायंगल बिसिई निकालौँ यो ट्रायंगलको एरिया है
जो पूरे 25 देखो सा BE मात्र को दियो लात पैरेललोग्राम में क्यों सा ऑपोजिट साइड और इक्वल हैं सा तो इसलिए यो पूरे 25 देखो सा इतना पटी यो 13 यो 13 सा अनि यो नहीं 13 अनु बर्सा जस्ट अनि यो 15 सा अनि यो नहीं 15 अनु बर्सा ते वाला यो इतनी 13 सेंटीमीटर वा अनि यो बचे को कौन सी बात है 13 माइनस 25 माइनस 13 12 सेंटीमीटर अब यो 12 सेंटीमीटर यो 15 सेंटीमीटर अनि यो कौन सी यो नहीं 15 सेंटीमीटर अनि इलाइ कौसरी करने था अब दूसरा साइड इक्वल सा वाणी को आइसोसेलेस ट्रायंगल को एरिया बराबर क्या होना चाहिए 1/2 होगी 1/4 बी रूट 4a² माइनस बी स्क्वायर 1/4 इनटू बी कौती से बेस कौती से इसको 12 और ये कौती से 15 4 इनटू 15² माइनस 12² जो सॉल्व करता कौती है उसे 18√21 cm². Now, अब ये ट्रायंगल को एरिया इतिहास हो गया। अब ये हाइट निकालो में ट्रैपीजियम का हाइट, निकाले वाले तेस को नहीं 1/2 बेस इनटू हाइट कर रहा है ने ठेके एरिया हो सो ये पूरे को ती वाला ये हाइट निकालना क्या करने हमने की था सो 1/2 बेस इनटू हाइट होने को एरिया ऑफ ट्रायंगल होना यहाँ वाला कती आता 18√21 इंप्लाइज 1/2 बेस कती तेस को 12 इनटू हाइट इक्वल्स टू 18√21 है ना अब यहाँ वाला हाइट को दिया है 3√21 अब टीयर फोर टोटल एरिया ऑफ ट्रैपीजियम कॉस्ट को दिया था 1/2 इनटू टोटल बेस को दिया 25 ये टोटल बेस है ना एबी प्लस सीडी ट्रैपीजियम को एरिया निकालना पड़ता यो प्लस यो इनटू हाइट करना पड़ता रहेगा जैसे कि इस तो 1/2 इनटू एबी प्लस सीडी इनटू एच इस तो 1/2 इनटू 25 प्लस 13 इनटू 3√21 ये क्या थी उन्होंने आंसर तो 57√21 cm². इस तो क्वेश्चन जनरली सोचते ना तीन ये उड़ा दूंडा प्रैक्टिस करना वाला था भाई यारों
अब एउटा अर्को क्वेशन निभाउँ। के भनेको छ अरे, कमलासित एउटा ट्रायंगुलर फील्ड छ अरे, यो साइड र यो साइड बराबर छ अरे, यसमा उसले ओनियन लगाउँछ, यसमा पोटेटोज, अनि यसमा विट। यो साइड कति छ अरे, 200 मिटर, यो 320 मिटर, यो पुरै 400 मिटर। एबिसिडिई यो कति छ अरे, 360 मिटर, यो 240 मिटर, उसमा यति भनेको छ। अनि के सोधेको छ त, वेटको लागि कति एरिया, पोटेटोजको लागि कति एरिया, अनि ओनियनको लागि कति एरिया, छुट्टा छुट्टै निकाल्नु पर्ने रे। अब फोर वेट विट हामीलाई के थाहा छ, सबै थाहा छ, यो साइड नि थाहा छ, यो साइड नि थाहा छ, यो साइड नि, होइन के भयो त यो, तर सबै थाहा छ, तर सबैको साइज डाइमेन्सन फरक फरक छ, त्यही भएर स्केलिन भयो। त्यसको लागि सेमी पेरिमिटर निकाल्नु पऱ्यो, 360 + 240 + 200 / 2 = 6 to 8 = 400 मिटर, होइन, देयर फोर एरिया फोर वेट इक्वल्स टु रुट एस एस माइनस ए बी एस माइनस सी बराबर रुट 400 - 360 - 200 - 240 - 200। यो सबै क्यालकुलेट गर्दा कति हुन्छ त, 16,000√2 m² वेटको लागि 16,000√2 m² एरिया आउँछ अरे, ल्यान्डको एरिया। अब अर्को ट्रायंगल, कुन कुन, अब 480, 320, 400 / 240, दुईटा यो फिगरमा हेर्नुहोस् है, ट्रायंगल एसिडीलाई, एरिया अफ ट्रायंगल एसिडीको लागि के गर्ने, यसको लागि फेरि सेमी पेरिमिटर निकाल्ने, 240 + 320 + 400 / 2 जो कति भयो, 480 मिटर, होइन, दियर फोर एरिया बराबर के भयो त, रुट एस एस माइनस ए एस माइनस बी एस माइनस सी, यो कति भयो, 480 - 240 - 320 + 480 - 400,
यो सल्भ गर्दा कति हुन्छ 38400 मिटर स्क्वायर। सोही खेतमा भएको उनले आलु र प्याज गर्छ हिँड्नु सोझो गाई बिरुवामा बुझाएको सोचो भनेर ग्रुप हाउस एरिया। यो फिगरमा हेरौँ त यो पोटेटो अनि अनियनको लागि त्यो कमलाले ठ्याक्क यहाँ मिड पोइन्टबाट डिभाइड गरेको छ भन्नाले यो एरिया र यो एरिया सेम हुन आउँछ मिड पोइन्टबाट डिभाइड गरेको। हेन्स यो भनेको के को लागि हो फोर पोटेटोज एन्ड ओनियन बोथ दुवैको लागि एरिया यति हो त फोर पोटेटोज कस्तो 38400 अपन टू कति भयो त 19200 मिटर स्क्वायर। अल्सो फोर ओनियन कस्तो 38400 अपन टू कस्तो 19200 मिटर स्क्वायर। देयरफोर दि एरिया फोर वेट पोटेटोज एन्ड ओनियन आर भने 1600 √2 मिटर स्क्वायर कमन 19200 मिटर स्क्वायर एन्ड 19200 मिटर स्क्वायर रिस्पेक्टिभली 16,000 रहेछ सर। यसमा म आफै थोरै कन्फ्युज भएछु जस्तै यहाँ यसको लागि त सिम्पल छ वेटको निकाल्न सबै साइडहरू देखिछ यिनीहरूको लागि कम्बाइन्ड निकाल्ने सुरुमा अनि यो मिड पोइन्टबाट डिभाइड गरेको छ त्यही भएर यसको एरिया र यसको एरिया सेम हुन्छ त्यही भएर सुरुमा सबैको एरिया निकालिदिने अनि त्यस टोटल एरियालाई दुई भागमा बाँडिदिने अनि के आउँछ त पोटेटोको लागि र अनियनको लागि छुट्टा छुट्टै हाफ हाफ। आजको भिडियोमा हाम्रो यो मेन्सुरेसनको ट्रायंगल च्याप्टर थ्योरी अनि न्युमेरिकल दुवै सकिन्छ। अब नेक्स्ट भिडियोमा मेन्सुरेसनकै अर्को कुनै च्याप्टर जस्तै के कुन छ त नेक्स्ट सिलिन्डर एन्ड स्पियर पढ्नेछौँ। नेपाल अनलाइन स्कुललाई सपोर्ट गर्दै गर्नुहोला। थ्याङ्क यू।